नमस्कार, म बद्री पङ्गेनी। समाचार र मनोरञ्जनमा निकै प्रख्यात यो श्रीनगर अनलाइन मिडियालाई यहाँहरूले पनि माया गरिदिनुहोस्, यहाँहरूले पनि लाइक गरिदिनुहोस्, यहाँहरूले पनि सब्सक्राइब गरिदिनुहोस्। म यहाँहरू सम्पूर्णलाई विनम्र अनुरोध गर्न चाहन्छु। यो आन्दोलनमा होमिने प्रेरणा म उहीँबाट पाएको हुँ। मेरा गुरु सिद्धनाथले दिनुभएको थियो, त्यहाँको थिचोमिचो, त्यहाँको आन्दोलन, त्यहाँको अन्यायबाट मैले सिकेको हुँ, त्यहाँको समाजबाट मैले बुझेको हुँ। यस अर्थमा सबै साथीहरूसित भेटेर म अत्यन्त खुसी छु। हामी एउटा राजनीतिक चर्चाको सन्दर्भमा छौँ, बहाना बनेको छ चुनाव। मलाई लाग्छ हामीले अहिले मुलुकमा जुन परिवर्तन पाएका छौँ, यानि कि गरेका छौँ, यसमा हाम्रा अग्रजहरूले धेरै ठुलो मेहनत गर्नुभएको थियो, सोच राख्नुभएको थियो, हामीलाई त्यो बाटोतर्फ हिँड्न उहाँहरूले प्रेरणा दिनुभएको थियो। त्यसपछि हामी सबै पछि पछि लाग्यौँ। हामीले जति भूमिका निर्वाह आफ्नो ठाउँबाट गरेका छौँ व्यक्ति व्यक्तिले, ती सबै अत्यन्त महत्त्वपूर्ण छन्। तिनको अवमूल्यन गर्न मिल्दैन। प्रत्येक व्यक्तिको जति भूमिका छ त्यही भूमिका जोडिँदै जाँदा आज यो मुलुकको यो परिवर्तन सम्भव भएको। आज सम्पूर्ण रूपमा निरङ्कुशता र परास्त गरेर हामी लोकसङ्घीय लोकतान्त्रिक गणतन्त्रमा बसेका छौँ, त्यो व्यवस्था हामीले प्राप्त गरेका छौँ, स्थापना गरेका छौँ। हामीलाई सबभन्दा ठुलो गौरवको कुरा त्यही। अब यो अवस्थामा आउँदाखेरि कम्युनिस्ट पार्टी स्थापना भएदेखि यो परिणाम प्राप्त गर्न हामी जति सङ्घर्षशील रह्यौँ त्यत्तिकै आपसमा टुटफुट भएर विभाजन हुने, आपसमा भिड्ने, आपसमा मतमतान्तर गर्ने, हामीसित विपरीत विचार राख्ने मान्छेहरू, वामपन्थीभन्दा विपरीत विचार राख्ने मान्छेहरूले फाइदा उठाउँदै जाने, विशेष गरेर पञ्चायतले फाइदा उठाउने, त्यसपछि दरबारिया शक्तिहरूले फाइदा उठाउने, यो एउटा श्रृङ्खला चल्दै रह्यो। जबकि कमरेड पुष्पलालले यो मुलुकमा राजनीतिक शक्तिहरू एक भएर, अझै प्रजातन्त्रवादी र वामपन्थीहरू, साम्यवादीहरू, समाजवादीहरू एक भएर अगाडि बढ्दा मात्रै सम्पूर्ण रूपमा जनताले राजनीतिक अधिकार प्राप्त गर्ने ठाउँसम्म हामी पुग्न सकिन्छ भनेर उहाँले भन्नुभएको थियो। यो भनाइलाई नकार्दै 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 धेरै परसम्म गुच्चिने क्रमसँगै हामीले धेरै मेहनत गऱ्यौँ, अन्तत हामी यो ठाउँमा आइपुगेका। अहिले यो जुन चुनावको सन्दर्भसित के कुराहरू जोडिएका छन्, विकास निर्माणका कुरा जोडिएका छन्, हाम्रा आदरणीय नेतासित जोडेर कतिपय आलोचनाका कतिपय प्रसङ्गहरू पनि उठ्ने, कतिपय प्रशंसाका प्रसङ्गहरू उठ्ने पनि गरेका छन्। मलाई लाग्छ तपाईँहरूले रूपन्देहीको कुरा गर्नुहुन्छ भने रूपन्देहीमा काम गर्ने कालु मकै खाने भालु भने चाहिँ काम गर्ने विष्णु पौडेल, बजेट ल्याउने विष्णु पौडेल, विकास निर्माण गर्ने विष्णु पौडेल, आज यो जुन कायापलट हुन देखिरहेछौँ हामी, हालाकि यहाँको ब्युरोक्रेसी, यहाँको राज्य व्यवस्था, यहाँको कानुन, यहाँको ढिला सुस्तीले जति काम हुनुपर्ने त्यो भएको छैन। सिक्स लेनको कुरा, एयरपोर्टको कुरा, मतिपुरको नहरको डबल लेनको कुरा, त्यसपछि यो तिनाउ दानाममा चाहिँ करिडोर निर्माण गर्ने कुरा, यहाँको बुटोलको खानेपानीको कुरा, यहीँ भन्नुपर्दाखेरि अन्तर्राष्ट्रिय सभाभवन निर्माण हुने जुन कछुवाको गतिमा चलिरहेछ, मेडिकल कलेजको जुन निर्णय भएर बनाउनु पर्ने, त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने कुरा पनि त्यत्तिकै स्थगित भएको छ। हालाकि त्यो निर्णय सरकारले गरिसक्यो 200 बिघा जग्गा दिने भनेर, अनि कर्मचारीहरूले, वनका कर्मचारीहरूले भाषण गर्दै, उपहास उडाउँदै अनि खिल्ली उडाउँदै हिँडेको पनि चाहिँ मैले सुने। यस्तो सन्दर्भसँगै हामी अगाडि बढिरहेछौँ र जति काम भएको छ वामपन्थीहरूले गरेका छन्, रूपन्देहीको कुरा गर्दाखेरि कमरेड विष्णु पौडेलले गर्नुभएको छ। अब यहाँ के हुन्छ भने यो तिनाउ नदीमा कतिवटा पुल, पहिला त सुरुमा त्यो यहाँ पारी मोतीपुर जाने पुल थियो, यहाँ के भन्छ यो जितगढीमा,
त्यहाँ झोलुङ्गे पुल थियो, त्यो जिल्ला विकासले अलिकता हेम पाइप टाइपको बनाउनु खोज्यो, त्यसले काम गरेन। अनि म एउटा कार्यक्रममा बोल्दैछु, आउँछु एकछिनमा। तपाईँ कहाँ हो? तपाईँ पर्खनु, साँझ बस्ने है आज, त्यो सकेर जत्ता भए बस्ने। त्यहाँ झोलुङ्गे पुलको आडमा अहिले जुन विशाल पुल बनेको छ, सुरुमा त्यो बन्यो मदनाथजीले कजबे बनाउनु भयो सेमला जाँदा जाने ठाउँमा। अहिले तिलाउ नदीमा धेरै पुल बन्ने तर्खरमा छ, टिकुलीगढ आमुवा जोडिसकेका छ, मात्र पनि धेरै पुल बन्ने तर्खरमा छन्। र तिलोत्तमा नगरपालिकाको रिङ रोड बन्नेदेखि लिएर विभिन्न कुराहरू, यही नगरपालिकाको कुरा गर्ने हो भने 48 सालमा चुनाव भएपछि 49 सालमा स्थानीय निकायको चुनाव हुने र त्यो रिस्ट्रक्चर गर्ने, स्थानीय तहलाई रिस्ट्रक्चर गर्ने सन्दर्भमा, अनि त्यहाँ शङ्करनगर हाल्ने हो, आनन्दवन हाल्ने हो भने हालिन्छ भनेर काङ्ग्रेसले तामनगर पिछडिएको ठाउँ, अहिले त विकास भयो, तामनगरलाई हालेर नगरपालिका बनाए। तिनै काङ्ग्रेसले यहाँ अरूले गरेको कामलाई मैले गरेको भनेर दुबाको माला चाहिँ बनाउन लगाएर, उनीबाट फोन गरेर झाग चढेर आएर दुबाको माला लगाएर एकदम फोटो खिचाएर अनि व्यवस्थित रूपमा लो मैले गरेको भनेर एकदम यस्तो प्रचार। अहिले चुनाव आउँदै गर्दाखेरि सारा भागा भाग उम्मेदवार हुनेसम्म त हिम्मत गरेन मान्छे, समानुपातमा गएर फन्किया छ, यस्तो अवस्था रूपन्देहीको छ। म यहाँ क्रियाशील भए पनि मैले गुल्मीको पनि राम्ररी बुझेको छु, तपाईँहरूले जति नबुझेको हुनसक्छ, त्यही रुद्रगुनीको पुल त रामनाथले बनाएको हो मलाई त्यस्तो लाग्छ, उहाँले प्रस्ताव गरेको। तम्घा जाने बाटो कमरेड प्रदीप गेवालीले बनाएको, यहाँबाट अर्खाँची सन्धिखर्क जाने बाटो त्यो कालोपत्रे प्रदीप गेवालीले चाहिँ अन्त त्यो दूर दराजमा जाने बजेट तानेर यहाँ ल्याएर बनाएको मलाई थाहा छैन, मैले भन्दा तपाईँहरूले धेरै जान्नुभएको छ। विकास निर्माणका अरू कतिपय कुराहरू पूर्वाधार जसरी हामीले गरेका छौँ, त्यतिका काम काङ्ग्रेसले, चन्द्र भण्डारीले, चन्द्र केसीले अन्त कहाँ गरेका छन् त्यो हामीले चाहिँ अचम्म पर्छ। उनीहरूले प्रचार गर्छन्, हामीले प्रचार गर्न जान्दैनौँ। मैले सुने त्यहाँ भोटे गाउँमा गएर चाहिँ मासुर भात खुवाए अरे भोटेहरूलाई, अनि चाहिँ घर बनाइदिने नाटक गरे अरे, अनि एकजनाले एक साग भात खुवाएर हुन्छ, एक साग मासु भात खुवाएर हुन्छ, एकजनाको एउटा चार बन्डल टिन लगाएर चाहिँ घर छाइदिएर हुन्छ। समग्र जिल्लाको अवस्था के हो? त्यहाँको विकास निर्माणको अवस्था के हो? त्यसको आवश्यकता के हो? त्यहाँ युवाहरूको आवश्यकता के हो? यो कुराको बारेमा केही नगर्ने र कुरा गर्ने अक्सफोर्ड युनिभर्सिटीका, मैले यसो गरेँ उसो गरेँ, उहाँ पिएचडी गर्न गएको थिएँ, के गरेँ भने भाषण चाहिँ लम्बे काम गर्ने, अनि काम सिन्को नभाग्ने, अनि जाने अब अलिकता अप्ठ्यारो पऱ्यो भने 10 सिगरेट एकदम चेन स्मोकिङको रूपमा सल्काएको सल्काइ गर्ने, एकदम हडबडिएर हिँड्ने, त्यस्ता मान्छेका कुराका गफमा जनता भ्रममा पर्दाखेरि अब हामीले चाहिँ यो के भयो भन्न अन्यमा परेको अवस्था पनि मलाई राम्ररी जानकारी छ। अब हामीले तथ्यगत हिसाबले कुरा गर्नुपर्छ, हाम्रा अगाडि सब प्रमाण हामीले कुरा गर्नुपर्छ। अहिले वामपन्थीहरूको यो गठबन्धनलाई भोट किन जनता यताप्रति आकर्षित छ? हुन त साक्रीले आशंका गर्नुभयो, त्यसको आशय के हो भने कहिलेकाहीँ नपत्याउने खोलाले पनि बगाउँछ भन्ने कुरा हो। हामी चुनावमा त सतर्क हुनुपर्छ, हामी त्यसै जितिया छौँ भन्ने हो नि त, घोषणा गरेर टिको लाएर हिँडी भइहाल्यो नि। अझै त्यसै अहिले यिनीहरू तानासाई हुन्छन्, अधिनायकवाद हुन्छन् भनेका बेला अब त्यसै टिको लाएर हिँड्ने हो भने मान्छेले के भन्छ? हामीलाई त बौला नै भन्छ होइन। हामी त लोकतन्त्रमा विश्वास गर्ने, जनताको अभिमतमा विश्वास गर्ने, त्यो हिसाबले अगाडि बढ्ने माइन्डेड बोकेर हिँडेका दुइटै कम्युनिस्ट पार्टी, त्यसको गठबन्धन, यो हिसाबले अगाडि हामी जाँदैछौँ। हाम्रा तथ्यको कुरा के गर्दै थिएँ भने हामीले उतार चढाव देखेका छौँ, हामी अल्पमतमा पनि छौँ बेला बखतमा, हामीले प्रतिपक्षको भूमिका पनि निर्वाह गरेका छौँ, हामी फर्स्ट पार्टी भएर माओवादीको पनि अनुभव छ, एमालेको पनि अनुभव छ, प्रतिपक्षमा बसेर हामीले भूमिका निर्वाह पनि गरेका छौँ, हामी फर्स्ट पार्टी भएर सरकार चलाएको सन्दर्भ पनि छ, सरकारको नेतृत्व गरेको सन्दर्भ पनि छ, हामीले माओवादीका विरुद्ध काङ्ग्रेस र अरू शक्तिसित एलायन्स गरेको सन्दर्भ पनि छ, एमालेका विरुद्ध माओवादीले अरूसित एलायन्स गरेको सन्दर्भ पनि छ,
हामीसँग अनुभव त छ, सबै यो श्रृङ्खलाको अनुभवमा हामी चाहिँ अगाडि बढेका छौँ। तर वास्तविकता के हो भने यो मुलुकका जनता सम्पूर्ण रूपमा माओवादी के अरे माओवादी र एमाले मिल्यो हुन्थ्यो, यानि कि वामपन्थीहरू एक ठाउँ भए हुन्थ्यो भन्ने कुरामा यो मुलुकका जनता दुई तिहाईभन्दा बढीको अभिमतमा छन्। वास्तविकता यो, तथ्य यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ। अर्कातिर म तपाईँलाई सन्दर्भ जोड्न चाहन्छु, कुरा गरेर मात्रै हुँदैन, मान्छेलाई भाषण गरेर मात्रै हुँदैन, काम गरेर नीति अनुसार देखाउनुपर्छ, प्रमाणित गर्नुपर्छ। सिद्धान्त त छ, हामीले पढ्न जाँदाखेरि कतिपय साइन्सका कुराहरू ल्याबमा गएर त्यो टेस्ट गरेपछि हो छ भन्ने बल्ल पत्याइन्छ नि, विद्यार्थी हुँदा हामीले पत्याउँथ्यौँ, अचलका विद्यार्थीले पनि त्यही गर्छन्। हामीले सिद्धान्त घोकाएको घोकाइ छ, हो कि होइन भने जनताले पत्याउन, हामीले जनतालाई राहत दिने, जनताको पक्षमा काम गर्ने, मुलुकको पक्षमा काम गर्ने, यो मुलुकलाई आर्थिक रूपमा समृद्ध गर्ने, यो मुलुकको कायापलट गर्ने हाम्रो कुरा त्यो छ। कसरी गर्ने, कहाँबाट गर्ने, के गर्ने, हो यसरी गर्ने भनेर नदेखाइकन त हुँदैन। यही काङ्ग्रेस होइन, 51 सालमा मनमोहनको सरकार बनेपछि बुढाबुढीहरूलाई जम्मा महिनाको 100 रुपियाँ, जम्मा 100 रुपियाँ महिनाको दिँदाखेरि बर्मा लुट गर्यो, खतम गर्यो, यो मुलुकको ढुकुटी सक्यो। गाउँमा बजेट पठाउँदाखेरि सत्यानाश भयो, चौरमा लगेर कनिका छरो भनेको यही काङ्ग्रेस होइन, चौरमा कनिका छरे, चौरमा कनिका छरेपछि के हुन्छ, कहीँ केही भेटिँदैन, त्यसको कुनै उपलब्धि हुँदैन नि, त्यही भनेको होइन र। पटक पटक काङ्ग्रेसको वर्चस्वको सरकार, उसको नेतृत्वको सरकार हुँदा चौरमा छरेको कनिका बन्द गर्न किन सकेन, किन बुढाबुढीको पेन्सन त्यो वृद्ध भत्ता रोक्न सकेन, किन गाउँमा जाने बजेट रोक्न सकेन, यो कुराबाट प्रमाणित हुन्न र। गएको केपी ओलीको सरकारमा कमरेड विष्णु पौडेलले प्रस्तुत गरेको बजेटबाट त्यो 100 रुपियाँ बढेर 2000 भयो, हुन त 2000 अचाल केही पनि होइन, 2000 त केही पनि होइन, तर मलाई के लाग्छ भने गाउँमा दुईवटा बुढाबुढीले महिनाको 2000 का दरले पाउँदा महिनाको 4000 उनीहरूको खत्तीमा पर्दा त्यो बहुत कुछ हुँदो रहेछ, उस्तै परे उनीहरूको जीविको पार्दन हुँदो रहेछ, उनीहरूले त बुझेका छन्, यो तथ्य हो कि होइन, यो तथ्य हो नि। जहाँसम्म राजनीतिक अधिकारका लागि लडाइँको जुन सन्दर्भ छ तपाईँहरूलाई अगाडि नै छ, हामीले यो संविधान कसको कारणले बन्यो, काङ्ग्रेसले बनाएको हो र, काङ्ग्रेस गणितका हिसाबले फर्स्ट भए पनि अहिले गएको संसदभित्र त्यो संविधान सभाभित्र काङ्ग्रेसको कारणले यो संविधान बनेको हो, त्यो त मलाई लाग्दैन, यहाँहरूलाई पनि लाग्दैन। वामपन्थीहरूको एकता थियो, बिचमा हाम्रो कुरा मिलेन, एउटा पार्टीले एमाले एक थोक भन्ने, माओवादीले अर्को थोक भन्ने, हाम्रो कुरा मिलेन, के भयो के भयो के भयो, जाँदा जाँदै जब कुरा मिल्यो काङ्ग्रेसबाट भाग्नै सकेन, काङ्ग्रेस जानै सकेन त्यहाँबाट, तब यो संविधान जारी भएको होइन। संविधान जारी भएपछि यसका विरुद्ध कत्रो षड्यन्त्र भयो, 90% जनताले बनाएको संविधान, 90% जनप्रतिनिधिले निर्माण गरेको संविधान, जबकि भारतमा 60-65%ले मात्रै कतिले बनाएका छन्, अमेरिकामा त सायद 52%ले मात्रै, त्यहाँ दुई तिहाई चाहिन्न क्या, त्यतिले मात्रै बनाएका छन्, 100% कहाँ दुनियाँमा संविधान बनाएका छन्, त्यति ठुलो जनमतले बनाएको संविधानलाई यो भएन त्यो भएन उसको भएन त्यसको भएन, त्यसको कश्मीरमा, त्यसको आसाममा, त्यसको झारखण्डमा मान्छेलाई शान्ति छ, मान्छे सन्तुष्ट छन्, आसामलाई टुक्र्याएर 8-10 साना साना स्टेट बनाएको किन हो, त्यही पन्जाबमा यसभन्दा पहिला कति लफडा भयो हामीले देखेका छैनौँ, अनि मधेसमा के अन्याय भयो, म एकजना रामलखन हरिजन हुनुहुन्छ यही नवलपरासी,
त्यही द्वन्द्वको बेला उहाँ कहाँ गएर मैले छलफल गरेँ। यो वाइहात हामीलाई मटिएमेट पार्न भारतले गरेको षड्यन्त्र हो। मैले भन्छु मधेसमा जति विकास भएको छ, म कर्णाली गएको छु, म मुगु गएको छु, म मनाङ मुस्ताङ गएको छु, त्यहाँका जनताको कति विपद छ। एक गाग्री पानी लिन कहाँ पुग्नुपर्छ, बच्चालाई स्कुल पठाउन कहाँ पुग्नुपर्छ, मोटरको त कुरै छोडिदिनुहोस् भनेर तिनले भने। मधेसका जनतालाई त्यो चेतना छ। चारजना मान्छे ग्रुप ग्रुप उफालेर हाम्रा विरुद्ध, अझै त्यो भन्दा पनि यिनीहरू कहीँ जान सक्दैनन्, यिनलाई चाहिँ घुँडा टेकाउँछु भनेर नाकाबन्दी गरे होइन। यो सबैको फेस कसले गर्यो? वामपन्थीहरूको एकताले भयो कि भएन? त्यतिखेरको वामपन्थीको एकताको बनेको सरकारले भयो कि भएन? भारतसित मात्रै होइन, अब युग फेरिसक्यो, टेक्नोलोजीले धेरै अगाडि बढाइसक्यो। हिजोको दुनियाँमा हिमालय एउटा बेरियर थियो, हामीलाई कठिन थियो, दुर्गम थियो, आज त्यो बेरियर एकदम सुगम भइसक्यो। यताबाट होइन भने यताबाट पनि हामी व्यापार गर्न सक्छौँ भनेर त्यसलाई तोडेर चाहिँ अर्को पार्मन सन्धि गरेको कुरा हो कि? त्यो अडानले, त्यो हिम्मतले भारतको राजनीतिमा, त्यहाँको जनतामा, त्यहाँको बुद्धिजीवीमा, त्यहाँको समाजमा पनि यो विषयमा विभाजित भयो। नेपाललाई चिराउनु हुँदैन थियो, यो मोदी सरकारले गलत गर्यो भन्ने कुरा भयो। यो सबै स्थापित कसले गर्यो? वामपन्थीहरूको एकताले गर्यो, त्यतिखेरको संयुक्त सरकारले गर्यो। त्यतिखेर 0.8 जिडिपी यहाँ थियो। त्यो अवस्थाकोमा विष्णु पौडेलले बजेट पेस गर्दाखेरि 6.5% दरले वृद्धि हुन्छ भनेर उहाँले घोषणा गर्नुभएको थियो। रामशरण महतले त्यसको खिल्ली उडाए, यदि राजस्व उठ्दैन भनेर भने। अनि अहिले कति? 6.5% धेरै, र त्यो तोकेको राजस्वभन्दा धेरै यसको रेट माथि गयो। यो हाम्रा उपलब्धि हुन् कि होइन? यो यथार्थ परक हो कि होइन? अहिले बजारमा के छ भने यो एउटा मिसमास छ कि यहाँ राजनीति पार्टीहरू, नेताहरू सबै भ्रष्ट। अब एउटा समस्या छ, त्यसलाई समाधान गर्नुपर्ने हाम्रा अगाडि धेरै चुनौतीहरू छन्। हामीले आफ्नो फेयरनेस देखाउनु पर्ने धेरै हाम्रा अगाडि समस्याहरू छन्, हाम्रा अगाडि चुनौतीहरू छन्। त्यो आफ्नो ठाउँमा होला, तर राजनीति पार्टीहरू सबै उस्तै छन् र? राजनीति पार्टीभित्र रहेका सबै जिम्मेवारहरू एकला छन् र? त्यो बिल्कुल होइन। र हामीले यत्रो ठुलो उपलब्धि गरेका छौँ, जसको बदौलत, जसको परिणाममा अहिलेको स्थानीय चुनावमा नेकपा एमाले सबभन्दा ठुलो पार्टी, त्यसको हाराहारीमा काङ्ग्रेस बिचमा भए पनि माओवादी आएर तिनको दुइटैको भोट जोड्दा, त्यसको भोट जोडेर त्यो म्यासेज दिँदाखेरि गुणात्मक हिसाबले फड्को मार्ने गरी दुई तिहाईभन्दा बढीको अभिमत नेपाली जनता वामपन्थीहरूको पक्षमा छन् भन्ने निचोड हो। यो यथार्थ हो, यो तथ्य हो। यो अवस्थामा हामी चुनावमा जाँदैछौँ। चुनावको हाम्रा अगाडि तस्विर यही हो। अब जनताले कहाँ हाल्छन्, त्यो त वार्ता गर्नेपछि बल्ल थाहा हुन्छ होइन? स्थानीय चुनावले यो देखाएको छ। मधेसमा एमालेलाई लखेट्ने, एमालेको खेदो खन्ने भनेर भनिरहेको सन्दर्भमा एमाले मेची महाकाली अभियान चलाउँदाखेरि त्यो हुने नहुने घटना घटाएर त्यहाँ प्रवेश गर्न नदिएको ठाउँमा सिटका हिसाबले फेरि पनि एमाले त्यो ठाउँमा आफ्नो वर्चस्व कायम गर्न कोहीभन्दा कोही कम छैन। माओवादी र एमालेको जोड्दाखेरि फेरि पनि फर्स्ट छ त्यहाँ। यो अवस्था होइन, यो अवस्थाका बिचमा हामी चुनावमा जाँदैछौँ। अब मैले कमरेडहरूसित, मेरा सहयोगदारसित, मेरा दाजुहरू, मेरा भाइहरू, दिदीबहिनीहरूसित मैले अनुरोध गर्नपर्ने के हो भने, तपाईँहरू विभिन्न समस्याले आर्थिक उपार्जन गर्ने, पेसा व्यवसाय गर्ने, आफूलाई आर्थिक रूपमा अगाडि बढाउने सन्दर्भमा आफ्नो जन्मथलो छोडेर कति थायी रूपमा यहाँ बस्नुभएको छ, कति अस्थायी रूपमा बस्नुभएको छ, हामी त्यो रूपमा छौँ। आफ्नो पेसा व्यवसाय गर्दा गर्दै पनि यो राजनीतिको सम्पूर्ण पाटोमा यहाँहरू साथ हुनुहुन्छ, अवगत हुनुहुन्छ, यहाँहरूलाई सबै त्यो चासो थाहा छ। अब अहिले तपाईँहरूलाई यो चासो भएर आजको भेला पनि राख्नुभएको छ। मैले तपाईँहरूलाई अनुरोध के गर्नुपर्छ, मैले आग्रह के गर्नुपर्छ भने, यो लुम्बिनी अञ्चल जसलाई हाम्रो आँगन र घर
बनाएर हामीले मानेका थियौँ, हाम्रा पुर्खाहरूले यहीँ आएर नुन लैजाने, आफूसँग भएको चिजबिज ल्याएर बेच्ने, यो आर्थिक सेन्टरको रूपमा, ट्रान्जेक्सन ठाउँको रूपमा त्यसरी मानेकोलाई हिजो काङ्ग्रेसले यसलाई विभाजन गरेर मधेस अलग पहाड अलग बनाउने भनेर भन्यो। यो सबैका विरुद्ध पनि हामी लाग्यौँ। त्यसको बदौलत पनि यो स्थानीय निकायमा यसरी हामीले वर्चस्व कायम गर्न सफल भएका हौँ। अब यो अवस्थामा कतिका नाम पहाडमा छन्, गुल्मीमा छन्, कतिका नाम यहीँ छन्, मैले सन्दर्भ के जोड्नुपर्छ र मलाई चाहिँ त्यस्तो लाग्छ भने हाम्रा नेता कमरेड विष्णु पौडेल यहाँ हुनुहुन्छ, कमरेड प्रदीप गेवाली, कमरेड गोकर्ण विष्ट गुल्मीमा हुनुहुन्छ, उहाँहरूले नजित्दाखेरि हामी भारी भुरी कसैले जित्नको कुनै अर्थ छैन। यो राष्ट्र चलाउने नेताहरू उहाँहरू उहाँको भूमिका महत्त्वपूर्ण हुन्छ। यहाँ विष्णु पौडेलले जित्नुपर्छ, त्यहाँ प्रदीप गेवाली र गोकर्णले जित्नुपर्छ, त्यसपछि हामीले जित्नु। त्यो गर्नका लागि यहाँहरूले के भूमिका निर्वाह गर्नुपर्छ? तपाईँहरूका नाम उहाँ छन् भने तपाईँहरूले त्यो भूमिका खुनबाट हुन्छ कि के हुन्छ कि भोट हाल्नु त जानै पर्यो। तपाईँहरूका नाम यहाँ छन् भने भोट यहाँ हाल्नु पर्यो। उहाँको काम के गर्नु पर्यो? तपाईँहरू उहाँ भोट हाल्न जानेले यहाँको काम के गर्नु पर्यो? यहाँ बस्नेले उहाँको काम के गर्नु पर्यो? यो त तपाईँहरूले विभेद पुर्याएर गर्ने हो। बेला यही हो, यो एक महिना हो, त्यसपछि त चिडिया चुक गई खेत भन्ने हुन्छ। अब पछताए क्या हो, चिडिया चुक गई खेत भन्ने चाहिँ त अब परिणाम उल्टो आएपछि त पछाडि यी मैले यति गरेर हुन्थ्यो नि के भयो, त्यो पछुतल त काम लाग्दैन। अहिलेको जुन वाम गठबन्धन छ, माओवादीका तर्फबाट पनि एकाध नेताको महत्त्वपूर्ण भूमिका छ, त्यस्तै गरेर एमालेको तर्फबाट महत्त्वपूर्ण कूटनीतिक भूमिका गर्ने कमरेड केपी ओली, ए विष्णु पौडेल, यो ठाउँमा पुर्याउन उहाँले महत्त्वपूर्ण भूमिका गर्नुभएको छ। त्यस्तै गरेर कमरेड प्रदीप गेवालले यो शान्ति स्थापना गर्न माओवादीसित कूटनीति हिसाबले कुरा गर्ने र अगाडि बढाउने त्यस्तो व्यक्तित्व हो। उहाँहरूको जितका लागि हामी सम्पूर्ण रूपमा समर्पित हुनुपर्छ। मलाई लाग्छ कमरेडहरूले मलाई त्यहाँको छोरो, आफ्नो भाइ दाईलाई सम्झेर यसले जिते हुँदो भन्ने जुन मनमा राख्नु भएको छ, त्यसका साथै वामपन्थी कुराले पनि त मनलाई राजनीतिले पनि पोलेको छ। मैले यो बिचमा चुनावको टिकटको कुरा भइसकेपछि धेरै गुल्मीका दाजुभाइ दिदीबहिनीहरूसित भेटेँ। कतिपयले हिजो आफ्नै गाउँका मान्छेले अन्यथा भोट हाल्ने साथीहरूसित, म 64 सालमा चुनाव लड्दा पनि मैले अनुभव आर्जन गरेका थिएँ, मैले कुराकानी गरेँ, उहाँहरूले सफा भन्नुभएको छ। कतिले के भन्नुभएको छ भने भोट तँलाई हो, नगराइकन हामीसँग आउनु पर्दैन, हामीले गर्छौँ, हामीले इष्टमित्रलाई पनि भन्छौँ, जम्मै भन्छौँ। कतिपयले के भन्नुभएको छ भने भोट तँलाई हो, खुलेआम आह्वान गरेर हिँड्छन्, तँ हाम्रो दाजुभाइ होस् लौ जा, कसैले कारवाही गरेछ भने त्यो एउटा 44 सदस्य लैजान्छ, लै लैजान्छ, मेरो के जान्छ, मेरो चाहिँ खान एक मान चाहिँ हट्दैन भनेर साथीहरूले धेरैले मलाई घर बोलाएर, आज एकजनाले घरै बोलाएर बिहान चिया खुवाएर ल भनेर भन्नु। त्यसो गर्दाखेरि मलाई त्यस्तो कुनै कमी हुन्छ भन्ने लाग्दैन, र यसका साथै तपाईँहरूको जुन क्रियाशीलता र चासो छ यसले पारै लगाउँछ भन्ने मैले बुझेको छु, र मलाई धेरै महत्त्वाकाङ्क्षा पनि छैन। तपाईँहरू जस्तैको मायाबाट, तपाईँहरू जस्तैको सङ्गतबाट मेरा अग्रजहरूले सिकाएर पार्टीको यो ठाउँमा म आएको छु, र आज टिकट मलाई पार्टीले दिने तहमा तपाईँहरूको माया सम्पूर्ण मेरा सहयोगदाहरूले साथ दिएर भएको सम्भव भएको। यो चुनावको परिणाम पनि त्यही कारणले राम्रो आउने हो, र त्यसपछिको जिम्मेवारी पनि मलाई जान्नेले भेटेर धेरै गफगाफ भएको छैन, कतिसित छलफल भएको छैन, तर फलाउने ठाउँमा यस्तो उस्तो भनेपछि त कुरा त सुन्ने छ नि, तपाईँले सुन्नुभयो होला। मेरो चाहिँ धेरै महत्त्वाकाङ्क्षा पनि छैन, मैले धेरै कमाउनु पनि छैन, मैले यसो उसो गर्न पनि छैन, मेरो जीवन राजनीतिमा बितेको छ, मैले गर्ने फेरि राजनीति नै हो, सक्दासम्म नियत सफा राखेर गर्ने हो, र त्यो मेरा सहयोगदाहरूको सल्लाहले, उहाँहरूको सुझावले, मैले तलमाथि गर्दाखेरि उहाँहरूको आलोचनाले, मैले राम्रो गर्दाखेरि उहाँहरूको प्रशंसाले मैले आफ्नो हिम्मत बढाउने, आफूलाई सुधार्ने, आफूले काम गर्ने हो। त्यसो गर्दा म सम्पूर्ण रूपमा यहाँसित आशावादी छु। मैले धेरैका फोन नम्बर पनि मसँग छैन,
मैले सम्पर्क गर्न पनि भ्याएको छैन। मैले साथीहरूलाई यसरी जुट्दाखेरि राम्रो हुन्थ्यो, कमसेकम कुरा गर्न पाए राम्रो हुन्थ्यो भन्ने कुरा पनि राखेका थिएँ। पुनः यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अहिले हामीसँग एउटा सुनौलो मौका छ। यो वामपन्थी एकता दुईवटा पार्टीको एलायन्स यो रातारात एकदम भएको होइन, यो मुलुकको आवश्यकतालाई ऐतिहासिक पृष्ठभूमिको जगमा उभिएर यो भएको हो। हालाकि विगतमा हामी कतिपय इस्युहरूमा अलिकता तानातान पनि गऱ्यौँ, तानातान हाम्रो त शत्रुतापूर्ण थिएन। माओवादी हिजो लडाइँमा हुँदाखेरि पनि हाम्रा नेता रोल्पा, गोरखपुर, लखनऊ, दिल्ली, सिलगढी गएर कुरा गरेको त हाम्रा अगाडि यथार्थ छँदैछ नि, होइन है यसरी गरौँ है अब यसरी हुन्न है भन्ने कुरो त यथार्थ छ नि। माओवादीले बन्दुक समात्दाखेरि काङ्ग्रेसले हामीलाई खटाल्न, जनताका बिचबाट एमालेलाई कम्युनिस्ट आन्दोलनलाई विस्थापित गर्न, कम्युनिस्ट भनेको त यस्तो पो हुन्छ, यिनी बाकासे कम्युनिस्ट, संशोधनवादी कम्युनिस्ट, यिनी चुनाव लड्ने पनि कहीँ कम्युनिस्ट हुन्छन् भनेर 48 सालमा बाबामा मार्छ भने चाहिँ 60 वर्ष पुगेपछि गोली हान्छ भने चाहिँ प्रचार गरेकै त हुने। कालान्तरमा चाहिँ जब वामपन्थीहरूको कुरा मिलेपछि बाध्य भएर 43-47 सालको संविधान कमा फुलिस्ट पनि परिवर्तन गर्न नचाहने काङ्ग्रेस गणतन्त्रमा आउन बाध्य भयो कि भएन, स्वीकार गर्नु बाध्य भयो कि भएन, संविधान सभा मानेर संविधान बनाउने जनताको अभिमतबाट त्यो कुरामा बाध्य भयो कि भएन। वामपन्थी नमिलेको भए यो सम्भव थियो, एमाले माओवादी नमिलेको भए सम्भव थियो, अरू साना वामपन्थीहरू नमिलेको भए सम्भव थियो, यही संविधान बनाउने कुरा पनि वामपन्थीहरू नमिलेको भए सम्भव थिएन, यो संविधान पछि बनाउने सरकारको कुरा पनि वामपन्थी नमिलेको भए सम्भव थिएन, यो संविधानका विरुद्ध संयुक्त सम्पूर्ण रूपमा षड्यन्त्र गरेर हामीलाई विस्थापित गर्ने कुरा पनि वामपन्थीहरू एकता बिना सम्भव थिएन। यसका विरुद्ध हामी जसरी अडियौँ अहिले ती हाम्रा विरुद्ध लाग्ने मधेसका आदरणीय नेताहरू सूर्य चिन्हमा चुनाव लड्दै हुनुहुन्छ, कति खुसीको कुरा छ, यो घुँडा टेकेको कुरा होइन र उहाँहरूलाई हारेको छिची भन्न खोजेको होइन, मैले त्यो प्रवृत्तिले घुँडा टेकेको छ, उहाँहरू ठिक ठाउँमा आउनुभएको छ, उहाँहरूले कुराको रियलाइजेसन गर्नुभएको छ। अहिले फेसबुक कता कता म देख्दैछु राजेन्द्र महतो एमालेमा प्रवेश गर्ने भनेर चाहिँ कता कता आएको छ, यो साँचो झुटो के हो मलाई थाहा छैन, मान्छे त्यो हालतसम्म मान्छे पुगिरहेको छ। तसर्थ हामी सफलताका साथ अगाडि बढ्दैछौँ र मैले अन्तमा तपाईँहरूलाई के भन्न चाहन्छु भने हेर्नुहोस्, कहिलेकाहीँ मान्छेबाट गति कमजोरी हुन्छ, मानवीय स्वभाव हुन्छ। हामी यो राजनीतिमा लाग्दा म लाग्दाखेरि म आज एमालेको केन्द्रीय सदस्य हुन्छु भनेर लाग्दिनँ है, म यहाँ रूपन्देहीमा लामो समयसम्म जिल्ला कमिटीको नेतृत्व गर्छु भनेर लाग्दिनँ, मैले कल्पनै गरेका थिएँ, म चुनाव भयो भने टिकट पाउँछु भनेर लागेको थिइनँ, काम गर्दै जाँदाखेरि पाइँदो रहेछ। म के भनेर लागेको थिएँ भने सम्पूर्ण रूपमा यो मुलुकमाथि जुन अन्याय भएको छ, यो राजनीतिक परिपाटी जुन गलत छ, जनताको पक्षमा छैन त्यसलाई परिवर्तन गर्नुपर्छ। त्यो परिवर्तन गर्नका लागि यदि यो ज्यान खेर फाल्नु पर्यो भने पनि, यो ज्यानको न्यौछावर गर्न पर्यो भने पनि म तयार छु भनेर लागेको हो र हामी सबै त्यसरी लागेका हौँ, कुनै आकाङ्क्षा राखेर लागेको होइन। कहिलेकाहीँ के हुन्छ भने मानवीय स्वभाव हो, अनि जिम्मेवारी लिएका बेलामा कसैको फोन कन्ट्याक्ट हुँदैन अथवा के हुँदैन त्यति एउटा सानो कुरामा नेतासित विमति राख्ने, अनि लौ यसले यसो गरेन, यहाँ आएन, मेरो फोन कन्ट्याक्ट गरेन, अथवा उसका वरिपरिका मान्छेहरूले कन्ट्याक्ट हुन दिएनन् भन्ने खालका भ्रम फैला। मूल रूपमा उसको जीवनचर्या के छ, उसले नियत ठिक राखेको छ कि छैन, सम्पूर्ण रूपमा राष्ट्रका लागि उसले आफ्नो जीवन लगाएको छ कि छैन, सम्पूर्ण रूपमा उसले भ्रष्टाचार गरेको छ कि, हाम्रा टाउकामा टेकेर उसले अकुत सम्पत्ति चढाएर ऐस गरेको छ कि, अथवा सम्पूर्ण रूपमा ऊ काममा समर्पित छ, व्यक्तिगत रूपमा कला मन्त्री बनाउने, कला नेता बनाउने, कला पार्टीको जिम्मेवारी दिने भन्नुभन्दा पनि यो मुलुकको गति अगाडि बढ, जस्तै 2000 अहिले बुढाबुढीले पाउने भएपछि सबै जनताले पाए, यो मुलुकमा रोजगारी हुँदाखेरि त हामी युवाले सबैले रोजगारी पाउने हो, यो मुलुकको आर्थिक अवस्था राम्रो हुँदाखेरि त हामीले व्यापार व्यवसाय आदि इत्यादि गर्दाखेरि, होटल खोल्दाखेरि, उद्योग चलाउँदाखेरि हाम्रो राम्रो हुने हो, हामीलाई विदेश जान पर्दैन, यो कुरातर्फ पनि हामीले ध्यान दिएर के गर्दाखेरि राम्रो हुन्छ त्यतातिर हामी चाहिँ जनताहरूलाई आग्रह गर्ने, उनीहरूलाई सम्झाउने,
तहमा पुग्नुपर्छ भन्ने मलाई लाग्छ। र आज यसरी माया गरेर तपाईँले बोलाउनु भयो, म प्रति सद्भाव राख्नुभयो, सम्पूर्ण रूपमा यो चुनावमा मैले अघि भने चाहिँ गुल्मी भएका साथीहरूले त्यहाँका नेताहरूलाई, त्यहाँका मेरा सहयोगदाहरूलाई, प्रदेशमा लडेका साथीहरूलाई जिताउनु प्रयास गर्ने, यहाँ नाम भएकाले पनि फोनमा सम्पूर्ण रूपले सहयोग गरेर उहाँलाई जिताउनु प्रयास गर्ने र भोट हाल्नुमा नाम भएका उहीँ जाने र उहाँ जानेले यहाँ पनि सहयोग गरेर उताको समेत ऊ गरेर अरू साथीहरूले यहाँ सहयोग गर्ने कुरामा सम्पूर्ण रूपमा लाग्नुहुनेछ भन्ने कुरा राखेर यसरी बोल्न दिएकोमा, मलाई बोलाएर यहाँहरूले यो कार्यक्रम आयोजना गरेकोमा म आभार प्रकट गर्दै मेरा भनाइहरू यही गुन्याउँछु। धन्यवाद, आइबाट।